हेलो एभ्री वान, गुड मर्निङ हजुर सबैजनालाई। अर्ली इन द मर्निङ है, बिहानै यहाँ मन्दिरमा लाइट पनि मारेको छैन। अह, यति बेसी फगी लागिरहेको छ गाइस, हेर्नु होला। म चाहिँ मर्निङ वक निस्केको, लाइनको लाइटहरू पनि अफ गरेको छैन। र म चाहिँ यहाँनिर तल घरदेखि निकै तल आइपुगेको छु। आज चाहिँ अलिकति क्लियर बिहान भएकोले हजुरहरूलाई देखाइरहेको छु। यहाँनिर साइट सिन गरिरहेको छु म आफै। यो पर देख्ने चाहिँ दुर्पिन डाँडा कालिम्पोङ, हल्का बादलको माथिल्लोपट्टि। अगाडिको भिडियोमा पनि हजुरहरूलाई मैले धेरै अगाडिको भिडियोमा 6-7 महिनाको अगाडिको भिडियोमा पनि हजुरहरूलाई मैले यहाँबाट भिडियो सुट गरेर देखाइरहेको थिएँ। तर अब मैले हेरेको जस्तो चाहिँ हुँदैन, अब नेचुरल हेरेको जस्तो चाहिँ। अहिले पनि बादलले ढाकिरहेको छ। यो सबैभन्दा टप चाहिँ दुर्पिन डाँडा कालिम्पोङको। अझै म यो ओह्रालो लागिरहेको छु। अहिले अप उकालो आउँदाखेरि चाहिँ, अप आउँदा चाहिँ रनिङ गर्दै आउँछु। ल, यहाँ माथि एम डाँडा पनि राम्रो देखिरहेको छ, क्लियर देखिरहेको छ। यो यतापट्टि हजुरहरूले अगाडिको भिडियोमा देखिसक्नु भएको छ, 3 विकको अगाडिको भिडियोमा। यहाँ माथि हामी पूजा गर्नु गएको थियौँ बिहानै, मर्निङ वक सँगसँगै पूजा पनि गरेको थियौँ हामीले माथि डाँडामा गएर। यो गाउँहरू बसेको हल्का देखिरहेको छ बादल हटेकोले गर्दाखेरि। र म त्यो डाँडाको मुनिसम्म चाहिँ जान्छु। हेलो एभ्री वान, वेलकम ब्याक टु माई अनदर ब्लग। र सुबह सुबह चाहिँ म यहाँनिर रोडमा हिँडिरहेको छु। हजुरहरू सबैजना सन्चो नै हुनुहुन्छ होला। र आज चाहिँ मौसम राम्रो भएकोले बिहान 5 बजीतिर चाहिँ म मर्निङ वक निस्केको। 3 डेज भइसक्यो यस्तो बेसी पानी परेको, पानी परेको परेकै रातभरि दिनभरि। अब रेनी सिजन हो है, पानी त पर्छै पर्छ। र त अहिले भरे हजुरहरूलाई भेट्नेछु, अहिले चाहिँ मैले राखेँ। मजाले सिस्नु आएछ, यो चाहिँ घरिया सिस्नु भन्छ। यसको मुन्टा पनि खान्छ, यसको फुल पनि खान्छ, तर प्राय जस्तो यो चाहिँ फुल खान्छ। हरियो भइरहेको छ। म चाहिँ मर्निङ वक सकेर चिया पिएर चाहिँ बजार गएको गाइस। आज बिहिबारे हाट, एक दुईवटा मेरोमा नभएको सब्जीहरू लिनु गएको। यति बेसी पानी परेको, अहिले चाहिँ हल्का रह्यो। हाम्रो यो सर्टकट बजार जाने बाटो, यो चाहिँ सर्टकट हो, एकैछिनमा पुगिहाल्छ यहाँबाट चाहिँ। खै हेरौँ, डल्लो च्याउ देखा त बहिनी, आमा यो चाहिँ डल्लो च्याउ मैले तर देखेको थिइनँ है। मिठो हुन्छ है, ए हो छुरीले काटेलाई चाहिँ राख्नु भन्नु। अर्ग्यानिक आलु, यो छुपाको अर्ग्यानिक सब्जीहरू चाहिँ यस्तो हुन्छ नि त।
अर्ग्यानिक केराहरू चाहिँ यस्तो हुन्छ। आन्टीहरू जहिले आउँछ नि त अन्त तपाईँहरू ए उचाङको त जहिले हो पहिलातिर पनि पटपट भएछ यता नि छ ओइ चिउरी त सानो ठुल्ठुलो थियो नि रहेछ अन्त है आज चाहिँ काँक्राको बजार र कालो निङ्ग्रो है खास नाम चाहिँ के कालो निङ्ग्रो नै हो यो काली निङ्ग्रो भन्छ अँ दामी छ यो चाहिँ साउने निङ्ग्रो है यो त हाम्रोतिर पनि हुन्छ कि यो चाहिँ मैले देखेको छुइनँ हुन्छ होला बारीतिर अब मैले देखेको छुइनँ यो चाहिँ औलमा हुन्छ नि यो आन्टी आज चाहिँ सेतो काँक्रा र हरियो काँक्राको बजार हो क्या आन्टी सेतो करेला चाहिँ कसरी बिटा बनाइदियो ए ठिकै हो यहाँ चाहिँ सबै 100 रुपियाँ होला हो हाम्रो ना हाम्रो नातिको भाउ के छ हौ सब्जीको भाउ तिमीलाई चलाउ भने धाडुर यो लोकल यो गाजर चाहिँ यस्तै हुन्छ लोकल चाहिँ अब यो पानीमा बल्ला बल्ला पानीले गर्दा होला यतिको चाहिँ भएछ र अब चाहिँ म स्टार्ट गर्ने बनाउनु र हजुरहरूलाई म एकैचोटि भरे खाने बेलामा हजुरहरूलाई देखाउने छु हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ रिन्जिङ ब्लगमा अघि बिहान पनि भनेको हजुरहरूलाई र मर्निङ वक जाँदाखेरि र आज चाहिँ पानीले भिजेर मर्निङ वक जाँदा र बजार गएर पनि आएको र मैले यहाँनिर अगाडि मुखब्याङ राखिसकेको छ है आज थर्सडे बिहिबारे हाटमा मेरो घरमा नभएको सामानहरू चाहिँ लिनु आएको यो लिएर आएको यो काँक्राहरू चाहिँ मेरो घरमा फलेको छैन र आजको मेरो यहाँ मेन्यूमा चाहिँ के छ भने आज चाहिँ मैले भेज चाउमिन तर भेज चाउमिनसँग चाहिँ दुईवटा अन्डा एक पनि राखेको छु पोज गरेर र यो अघि ल्याएको काँक्रा र यो काँचो आँप मलाई पुरा खानु मन परिरहेको थियो सलादमा निम्बु र यहाँ गाजर र बिट राखेको छु ल अब सुरु गरेँ यहाँनिर अन्त चिम्पिनको अचार टमाटर र चिम्पिनको अचार अब चाहिँ म स्टार्ट गरेको ल साथीभाइहरू पनि केही खाने कुरो लिनु भएको छैन भने म सँगसँगै मेरो भिडियो सुरुदेखि अन्तसम्म हेरेर इन्जोय गर्नुहोला केही कुरो खानेकुरो खाँदै र मेरो साथीहरू कोही नयाँ च्यानलमा मेरो च्यानलमा भिजिट गर्नुहुँदैछ भने सब्सक्राइब पनि गरिदिनु होला कोही नयाँ साथीहरू र यो अचार लगाइदिए यहाँनिर र यसलाई चाहिँ म यहाँ राख्छु साइडमा र सुरु पनि गरौँ यो मैले बिट लगाएको थिइनँ र यो गाजर पनि यहीँ मिक्स गर्दैछु कस्तो भयो अब ल ल फर्स्ट फ्राइड हजुरहरूलाई डे खर्च ओभर मिठो भएछ बहुत दिनको बादमा चाउमिन खाएको आँप त पुरा अमिलो रहेछ
मलाई त पोस्ट गरेको साह्रै मनपर्छ। दामी अतरस पानी त्यो चाहिँ आँप उब्रियो, एकदमै अमिलो रहेछ डल्ले खोर्सानी। सलाद अलिकति उब्रियो दामी भएछ र सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई कस्तो लाग्यो है आजको भिडियो, जस्तो तस्तै कमेन्ट गरिदिनु होला। र हजुरहरूलाई मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् होला।
लाइक पनि गरिदिनुहोस् होला भन्दै आजको भिडियो म यहाँ नै राख्न चाहन्छु। नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। बाई बाई।